आदरणीय दर्शक महानुभाव, आजको बसाइमा भगवानको जन्म र कर्म कस्तो छ, जसरी संसारमा जन्म हुन्छ भगवानको अवतार हुँदो रहेछ, तर त्यसलाई कसरी बुझ्न सकिन्छ र हामी भक्तहरूले कसरी बुझ्ने भन्ने सन्दर्भलाई मैले यसमा उठान गरेको छु। र भगवानको अवतारी शरीर पांचभौतिक पार्थिव हो कि होइन? हाम्रो त पार्थिव पांचभौतिक शरीर हो, भगवानको हो कि होइन, यो विषयको सन्देह पनि म हटाउन भनेर उपस्थित भएको छु। र राग र द्वेषको विषयमा हामीले पहिले पनि चर्चा गरेका छौं। राग र द्वेष विहीन भक्तहरू कस्ता हुन्छन्, अर्थात् राग र द्वेषको स्थिति कस्तो छ संसारमा, यो विषयवस्तुलाई लिएर म उपस्थित भएको छु। भगवान आफ्नो जन्मको विषयमा परिचय दिँदै भन्नुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुना। हे अर्जुन, जन्म कर्म च मे दिव्यम, मे जन्म कर्म दिव्यम वर्तते, मेरो जन्म र कर्म दिव्य छ। दिव्य भनेको दिवी भवम दिव्यम, अलौकिक। यो संसारमा जुन प्रक्रिया हुँदैन त्यो प्रक्रिया भगवानको अवतारमा हुन्छ, त्यो विचित्रता भगवानको अवतारमा हुन्छ। जस्तो भगवान श्रीकृष्णले अवतार लिनुभयो, कंसले देवकी र वसुदेवलाई कारागारभित्र राखेको थियो, हातकडी नीलकडी लगाइएका थिए, तर त्यो भगवानको अवतारको समयमा यस्तो विचित्रता भयो, ब्रह्माण्डमा आनन्द फैलियो। त्यो आनन्द कहाँबाट आयो कसैले थाहा पाएन, त्यो सन्तुष्टि अनायास र शान्ति कहाँबाट आयो कसैलाई थाहा भएन। ईश्वरीय सत्ताको उदय भइरहँदा, सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक भाव भित्र प्रकट भइरहँदा सुख, शान्ति र आनन्द कहाँबाट आयो सज्जन, हामी कसैलाई थाहा हुँदैन। थाहा होस् पनि कसरी, किनकि आनन्द बाहिरबाट आउने होइन, सन्तुष्टि बाहिरबाट आउने होइन। बाहिरबाट आउने व्यक्ति को कतिखेर आयो हामी जान्दछौँ, थाहा पाउँछौँ, तर सज्जन हामी भित्रैबाट प्रकट हुने, हामी भित्रै प्राप्त हुने चिजलाई हामी कतिखेर आयो त्यो कुरा थाहा पाउँदैन। त यहाँ के भन्नुहुन्छ, मेरो जन्म र कर्म दिव्य छ। अब कस्तो दिव्य छ भन्दा, भगवान श्रीकृष्ण जन्मदै गर्दाखेरि वर्षा ऋतुमा वसन्त ऋतु आयो। हेर्नुहोस्, दिव्य, अलौकिक, अनौठो, अरू बेला त्यो परिघटनै गर्दैन। वर्षा ऋतुमा धमिलिएका नदी नालाहरू, नदीहरू त धमिला नदीहरू बग्छन् वर्षा ऋतुमा, तर त्यतिखेर त सबै शरद ऋतु जस्तो भयो। शरद ऋतु असोज कार्तिकमा जसरी उग्रन्छ, जल वर्षा हुँदैन, मेघ हुँदैन, तुवालो हुँदैन, पृथ्वी पनि सफा सुग्घर हुन्छ, धेरै धुलो उड्दैन, किन वर्षामा परेको पानी र धुलो पृथ्वीमै सबै लिन भएको हुन्छ। तर भगवानको आगमनमा वर्षा ऋतु कहाँको भदौ महिनाको कृष्ण पक्ष अष्टमीको मध्यरात, रात्रि रहेन, त्यो अलौकिकता, त्यो भगवानको जन्मदै गरेको अवस्था, यानी कि आउँदै गरेको अवस्था, अवतरित हुँदै गरेको अवस्था दिव्य अवस्था हुन्छ। भगवानलाई पहिलो पटक देख्दाखेरि के बच्चो बालक शिशु देख्नुभयो त वसुदेवले भन्दा त्यो पनि होइन। तमदभूतं बालकं वसुदेवाईक्षत, तमदभूतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। श्रीमद्भागवत दशम स्कंद तृतीय अध्याय, जहाँ भगवान प्रकट हुनुभएको छ। वसुदेव तम अद्भुतम बालकम ऐक्षत, त्यो अद्भुत बालकलाई वसुदेवजीले देख्नुभयो। अद्भुत किन भन्दा बालक त सानो नन्ना मुन्ना बालक हुन्छ, तर यो बालक विचित्र बालक, ठुलो बालक। बालकका दुईटा हात हुन्छन्, भगवानका चारवटा हातहरू, चतुर्भुजम, भगवानका चारवटा हातहरू। बालकले वस्त्र लगाएको हुँदैन, नङ्गा धडङ्ग सालनाल लिएर आउँछ। भगवान त पीताम्बरम सान्द्र पयोद सौभगरम, भगवान त पीताम्बर शरीरमा लहराइरहेको स्वरूपमा प्रकट हुनुभयो।
त्यही भएर त भगवानको स्वरूप विचित्र स्वरूप। संसारको सांसारिक व्यक्ति त जन्मदा हात बाँधेर जन्मिएको हुन्छ, तर भगवान त हातमा शङ्ख गदा युधार युधम शङ्ख चक्र गदा पद्म चारैवटा हातमा चारैवटा आयुध छन्। त्यसले गर्दा भगवानको अवतार अद्भुत हुन्छ सज्जन, अलौकिक हुन्छ। यो लोकमा घट्ने सर्वसाधारण हामी जन्मदा मानव जन्मदाको जुन अवस्था हुन्छ, यो अवस्था भन्दा भगवान आउँदाको अवस्था, भगवानको त जन्मै छैन, तर सामान्य मोहले मायाले वशीभूत गराएर जन्म जस्तो देखिए पनि यहाँनिर सामान्य अवस्था रहँदैन, असामान्य अवस्था हुन्छ। सामान्य मेधाले सामान्य बुद्धिले जसलाई ठम्याउन र बुझ्न महसुस गर्न सक्दैन। भगवानको चतुर्भुजधारी मन्द मुस्कानले भरिएको घुङ्राले केश भएको पुष्ट शरीर, त्यो भगवानको दिव्य दर्शन प्राप्त गर्ने साथ वसुदेव देवकीले स्तुति गर्नुभयो। भरे देवकी के भन्नुहुन्छ? उपसंहर विश्वात्मन नदो रूपमलौकिकी शंख चक्र गदा पद्म श्रियाजुष्टम चतुर्भुजम। श्रीमद् भागवत महापुराण दशम स्कंद तेस्रो अध्यायको 30औं श्लोक हो सजन। यो के भन्नुहुन्छ? ए विश्वात्मन, ए विश्वनी आत्मा भएका प्रभु, संसारको कण कणमा घटघटमा वासी ए प्रभु, घटघटवासी प्रभु विश्वात्मन, विश्वेशाम प्राणीनाम आत्मा विश्वात्मा, विश्वका प्राणीहरूको अंतर हृदयमा बस्ने वाला, चर अचर स्थावर जंगम जताततै व्यापक रहने वाला ए प्रभु, अधो रूपम अलौकिकम रूपम, यो तपाईको अलौकिक रूप जुन हामीले दर्शन पायौं सौभाग्यले, त्यो रूपलाई तपाई उपसंहार, संहार गर्नुहोस्, लीन गर्नुहोस्। शंख चक्र गदा पद्म श्रियाजुष्टम चतुर्भुजम, तपाई यो अहिलेको शंख चक्र गदा पद्म धारण गरेर जुन ऐश्वर्य श्रिया, जुन ऐश्वर्यले, जुन दैविक विभूतिले, आफ्नो वास्तविक स्वरूपले जुन दब दब बल्दै हुनुहुन्छ, चतुर्भुजम जुष्टम, यो चारवटा भुजा सुशोभित भइरहेको यो स्वरूपलाई ए दयालु उपसंहार, तपाई लीन गरिदिनुहोस्, परिवर्तित भइदिनुहोस्। मैले त यस्तो कहाँ तपाईको दर्शन यो पाएँ, सौभाग्य हो, तर यो रूप तपाईले सबैतिर नदेखाइ बक्सियोस् प्रभु। किनकि मान्छे त गलत प्रवृत्ति भएका व्यक्तिहरूले राम्रो चिज पाए भने सम्मानै गर्छन् भन्ने होइन, अपमान गर्न सक्छन्, तिरस्कार गर्न सक्छन्। तसर्थ यो रूपलाई तपाई उपसंहार गरिदिनुहोस्। भगवानको दिव्य उपस्थिति, भगवान त्यसपछि आफू आउनुको कारण सबै बताएर अन्तिममा के गर्नुहुन्छ भगवान श्री कृष्ण? पित्रो संपश्यतो सद्यो बभूव प्राकृतः शिशुः। दशम स्कंद भागवत दशम स्कंद तेस्रो अध्यायको 46औं श्लोक। पित्रो संपश्यतो सद्यो, पिता माताले देख्दा देख्दै भगवान सद्यो बभूव प्राकृत शिशु, त्यतिखेरै सानो बच्चा भइदिनु भयो। प्राकृत शिशु, प्राकृत शिशु जस्तो दुईटा अर्थ प्राकृत शिशुको लाग्छ सज्जन। एउटा प्रकृष्टेन अकृतः, कसैले नबनाइएको, प्रकृतिले नबनाएको, ब्रह्माजीले नबनाएको, अर्थात् ब्रह्माजीको सृष्टि, यो संसारको सृष्टि प्रकरण भन्दा भिन्न प्रकृतिको आफ्नो इच्छाको स्वरूपलाई स्वीकार गर्नुभयो। त्यही भएर भगवानको जन्म दिव्यम, भगवान के भन्नुहुन्छ? यसै कुरालाई पुष्टि गर्न गीतामा यो के भन्नुहुन्छ? जन्म कर्म च मे दिव्यम। त्यसले गर्दा मेरो जन्म बडा विचित्रको जन्म छ। राम अवतारमा त्यस्तै भयो। चतुर्भुजधारी भगवानको रूप पाएपछि कौशल्याले प्रार्थना गरेको, भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, अत्यन्त सुन्दर प्रसंग छ, तुलसीदासजीले गाउनु भएको छ। प्रकट हुँदा चतुर्भुजधारी दिव्य आफ्नो स्वरूपमा भरे अवतारको प्रयोजन सिद्ध गर्नका लागि परिवर्तित रूपलाई स्वीकार गर्नुभयो। अब सज्जन, अन्तिममा भगवानले लीला गर्नुभयो। अन्तिममा लीला समेट्दा भौतिक र पांच भौतिक शरीर भए
पार्थिव शरीर भई यो पञ्चतत्वले बनेको शरीर भई भगवान यहीँ छोडिदिनुहुन्थ्यो शरीर, किनकि यो संसारको चिज त जहाँको चिज त्यही लिनुहुन्छ। हरेक प्रकृतिका पदार्थहरू जुन तत्व जहाँ छ त्यही लिनुहुन्छ। भगवानले कसरी लीला सम्वरण गर्नुभयो भन्दा भगवान श्रीकृष्णले अन्तिममा आफ्नो लीला समेटेर गोलोकधाम जाँदै गर्दा लोकाभिरामां स्वतनुं धारणा ध्यान मङ्गलं विवेश वैष्णवं तेजः सशरीरं सहानुज लोकाभिरामां स्वतनुं। भगवानको त्यो स्वरूप यस्तो थियो लोकाभिरामम, यो अनिर्वचनीय, हाम्रो वचनले त्यो व्याख्या हुन सक्दैन। लोक अभिरामम, ब्रह्माण्डलाई नि अत्यन्त आनन्दित तुल्याउनेवाला थियो। भगवानको छविको दर्शन गर्यो भने फेरि उसले आनन्दका लागि कुनै कसरत गरिरहनु पर्दैन थियो, त्यस्तो स्वरूप स्वतनम। धारणा ध्यान मङ्गलम, यसो ध्यान गर्दा त व्यक्तिलाई मनमा शान्ति हुन्छ। जुन स्वरूपको चिन्तन गर्दा मनमा शान्ति प्राप्त हुन्छ सज्जन, त्यस्तो भगवानको दिव्य स्वरूप हेर्दा हेर्दै सशरीर, शरीर सहित, अघि बलरामजी गइसक्नु भएको थियो आफ्नै शरीर सहित, वैष्णवम तेज विवेशः, जुन विष्णुको तेजमा भगवान प्रवेश गर्नुभयो। यो भागवत दशम एकादश स्कन्धको 31औं अध्यायको 6औं श्लोक हो, जहाँ भगवान श्रीकृष्ण लीन भएको कुरालाई लेखिएको छ। वैष्णव तेजमा भगवान लीन हुनुभयो। अब त्यो वैष्णव तेज भनेको के हो अलिकति म यो बुझाउँछु। हेर्नुहोस्, विष्णु भनेको विष्णु हो अयम इदम तेजः वैष्णवम, जुन भगवान विष्णुको तेजलाई वैष्णव बनिन्छ। विष्णुको तेज, भगवान विष्णुको तेज के हो भन्दा विष्णु के हो पहिले यो बुझौं। विवेष्टि व्याप्नोति चराचरात्मकम, यह स विष्णु जो स्थावर जंगम चर अचर सम्पूर्ण पदार्थमा व्यापक छ, त्यसको नाम विष्णु हो। त्यही विष्णु सज्जन, त्यही विष्णु, त्यो व्यापक सत्ताको नाम विष्णु, जो संसारलाई चलाउने जुन व्यापक सत्ता हो त्यसको नाम विष्णु। त्यही शून्य तत्वमा गएर भगवान लीन हुनुभयो। यानी कि ब्रह्मादि गरिएका देवताहरू हेरिरहेका थिए। सुखदेवजी महामुनि भन्नुहुन्छ माथिबाट हेरिरहेका थिए, बिजुली चम्के जस्तो भयो, भगवान त्यही गायब हुनुभयो। यसलाई भन्छ अन्तर्धान हुनु, तिरोहित हुनु, त्यही विलय हुनु, त्यही हराएर जानु, थाहा नहुनु। भगवान यानी कि आफ्नै तेजमा त्यही विलय हुनुभयो। त्यसले गर्दा भगवानको जन्म दिव्य छ, अन्तिमको आफ्नो शरीर त्याग दिव्य छ। राम अवतारमा वाल्मीकि रामायणमा वाल्मीकिजी त्यही भन्नुहुन्छ, पितामह वच श्रुत्वा विनिश्चित्य महामति विवेश वैष्णवं तेज सशरीर सहानुज। लामो लामो हजारौं वर्षको अन्तरालको कालखण्डमा लेखिएका दुईटा ग्रन्थ, वाल्मीकि रामायण, श्रीमद् भागवत महापुराण। अब वाल्मीकिजी के भन्नुहुन्छ, ब्रह्माजीको कुरालाई सुनेर, ब्रह्माजीको आज्ञा, ब्रह्माजीको विनिश्चयतालाई सुनेर, ए प्रभु अब आफ्नै साकेत धाममा सवार हुनुहोस् भनेर जुन निवेदन गर्नुभयो ब्रह्माजीले, त्यो सुनेर प्रभु रामले सशरीरम, आफ्नो शरीर सहित भगवान कहाँ जानुभयो भन्दा वैष्णव तेजमा। वैष्णवम तेज विवेश, हेर्नु त तल्लो पद्य एउटै छ भागवतको र वाल्मीकि रामायणको, विवेश वैष्णवम तेज, वैष्णव तेजमा, त्यही दिव्य शक्तिमा भगवान रूपान्तरित हुनुभयो। त्यसले गर्दा भगवानको अवतार दिव्य, भगवानको कर्म दिव्य, भगवानको विलय संसारबाट जानेर आउने पद्धति नै दिव्य छ। दिव्य भनेको दिवी भवम दिव्यम, जुन यो संसारमा नहुने, दिव्य लोकमा मात्र हुने, त्यसको नाम हो दिव्य। जादुमय छ भगवानको अवतार र लीला। त सज्जन, भगवानको कर्म पनि विचित्र छ। यो पार्थिव शरीरमा चाहिँ अनेक घटनाहरू घट्छन्। यो त अस्ति जाते वर्तते विपरिणमते अपक्ष्यते विनश्यति षड्विकारवत् स्थूल शरीरम। यो त जन्मन्छ, हुर्कन्छ, बढ्छ, ठुलो हुन्छ, पुष्ट हुन्छ, अन्तिममा विनाश हुन्छ, यो शरीरको धर्म हो। हामीलाई त पाञ्च भौतिक शरीर भएकाले गर्दा शरीरले नै दुःख दिन्छ। कसैलाई नसाको रोग लाग्यो, कसैलाई दशाको रोग लाग्यो, कसैलाई अन्य रोग लाग्यो, कसैलाई कुन अङ्गको रोग लाग्यो, हरेक रोग
त्यो रोगले हामीलाई भयाक्रान्त बनाउँछ, भयभीत बनाउँछ। तर भगवानको अवतारमा भगवानलाई त्यो केहीले पनि छुँदैन। कारण के भन्दा भगवानसँग पार्थिव शरीरै छैन। यो शरीरमा पीडा हुनुको कारण सज्जन जन्म जन्मान्तरको संस्कारले मानसिक पीडाहरू हुन्छन् र त्यही संस्कार, यो जन्मको संस्कार, कर्म र कार्यशैलीले व्यक्तिलाई अनि खानपान, आहार, व्यवहार, विचारका कारणले गर्दा यो शरीरमा रोगहरू लाग्छन्। यो रोगाक्रान्त छ शरीर। किनकि शरीर यो प्रक्रिया हो रोग लाग्नु। कस्तो प्रक्रिया भन्दा विनाश हुनका लागि केही न केही गरेर शरीर गलाइदिन्छ अनि अन्तिममा लीन हुन्छ। किनकि जम्मा जम्मी हाम्रो 36,500 दिन त हो आयु। त्यो आयुमा त संसारमा आयुहरु सबै थोक गरेर जानु पर्यो। तर भगवानलाई त्यही भएर कुनै पनि अहिलेसम्म भगवानलाई चोट लागेको, भगवानको कुनै युद्धमा शरीरबाट रगत बगेको, भगवानका शरीरमा चाहिँ कुनै खोट भएको कहीँ अहिलेसम्म त्यो प्रमाण छैन। कारण किन भन्दा भगवानको दिव्य स्वरूप हो, मायाले बनेको स्वरूप हो। भगवानको वास्तविक जुन स्वरूप छ त्यो स्वरूप त दृश्यात्मक स्वरूप हो। भगवान त निर्गुण निराकारले धारण गरेको सगुण स्वरूप। तर गुणलाई स्वीकार गरे पनि गुणको निर्लिप्तता, निर्विकारी, निर्गुण्यता, विचित्रपन छ भगवानको स्वरूपमा। त्यही भएर भगवानको स्वरूप व्याख्येय छैन, अव्याख्येय छ। हामीले त व्यवहारमा कमसे कम ईश्वर प्रति हामी सबैको मनस्थिति केन्द्रित होस् भन्नका खातिर यो व्याख्याहरू गर्ने गर्दछौँ। नभए ईश्वर त अव्याख्येय छ, अविनाशी छ, निर्विकारी छ, निगुण रहित छ। त्यही भएर भगवान श्री कृष्ण भन्नुहुन्छ जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुनः। भगवानको जन्म र कर्मलाई दिव्य हो भनेर जसले जान्दछ त्यो ज्ञान हो। जान्यो भगवानको दिव्य कर्म, नाम, स्वरूप, हरेक चीज दिव्य हो भन्ने जसले जान्दछ त्यो ज्ञान हो। सज्जन यो गीताको 4th अध्याय ज्ञान योग हो। त्यही भएर जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः, जसले तत्त्वदेखि जान्दछ, तत्त्वमसि हरिओम तत्सद, यो भावलाई जसले बुझ्दछ त्यो दिव्य ज्ञान, त्यो पारमार्थिक ज्ञान हो। त्यसको नामै सज्ञान हो। सज्जन जसले जान्दै जान्दैन भगवानको स्वरूप के हो भनेकै कुरा बुझ्दैन, अन्तर्हृदयमा त्यो भाव दृढ बन्न सक्दैन भने मान्यो भने पनि हुन्छ। त्यही भएर जसले भगवानको नाम, कर्म, जन्म, लीला, अवतार सम्पूर्ण दिव्य छ भनेर जान्दछ त्यो ज्ञान हो, योग हो। जसले भगवानको स्वरूपलाई मान्दछ त्यो भक्ति योग हो। त्यसले गर्दा यहाँनिर भगवानको स्वरूपलाई क्षमता भएका व्यक्तिले जान्नु राम्रो, जसलाई क्षमता छैन, बुझ्न सकिँदैन भने, क्षुद्र मस्तिष्कले पक्रिन सक्दैन भने मान्यो भने त्यो भक्ति योग हो। ज्ञान योग र भक्ति योग, ईश्वरलाई जान्नु ज्ञान, मान्नु भक्ति, विश्वास गर्नु भक्ति, गुरु वेदान्त वाक्यादिषु विश्वास, गुरु र वेदान्तका वाक्यमा विश्वास गर्नु, श्रद्धा, त्यो श्रद्धा। यसरी सज्जन भगवानको यो जन्म कर्म सम्पूर्ण दिव्य छ। त्यक्त्वा देहं पुनर्जन्म, जसले यो बुझ्छ त्यसले त यो शरीर छोडेर पनि नैति मामेति सोऽर्जुन, माम एति उसले प्राप्त गर्दछ। उसले पुनर्जन्म नएति, उसले फेरि जन्म प्राप्त गर्नु पर्दैन। जसले भगवानको स्वरूपलाई बुझ्छ, लीलालाई बुझ्छ, भगवानको वास्तविकतालाई बुझ्छ, त्यसले संसारमा फेरि आउनु पर्दैन। माम एति, मलाई नै प्राप्त गर्छ। तर जसले बुझ्दैन माम नएति, त्यसले मलाई प्राप्त गर्दैन। जसले जान्न पनि चाहँदैन, कतिको बानी हुन्छ भनेको विश्वास गर्ने। कोही भन्छ मैले त देखिएँ, म विश्वासै गर्दिनँ, म मान्दिनँ पनि, म केही पनि गर्दिनँ। तर ईश्वरलाई मान्नु र नमान्नुले केही असर गर्दैन। तपाईँ भगवानलाई मान्नुहुन्छ त्यसले पनि केही असर गर्दैन। भगवानलाई तपाईँ मान्नुहुन्न त्यसले पनि असर गर्दैन। असर कसलाई गर्छ? तपाईँलाई गर्छ, मलाई गर्छ। जसले मान्छ उसैलाई असर हुन्छ, जसले मान्दैन उसैलाई असर हुन्छ। त्यो त जीवात्माको असर। म सूर्य मान्दै मान्दिनँ भने पनि सूर्यलाई के असर? सूर्य म पत्याउँदै पत्याउँदिनँ भन्नेले पनि सूर्यलाई के असर?
तर म सूर्यलाई भगवान मान्छु भन्नेबाट पनि भगवानलाई के असर? त्यो भाव अनुसारको आफ्नो जीवन बन्दछ। र सज्जन, अब एउटा स्थिति, अघि राग र द्वेषको स्थिति भन्दै थिएँ म, राग र द्वेषको थोरै स्थितिलाई आज चित्रण गर्छु। अर्को श्लोकमा भगवान के भन्नुहुन्छ? वीतराग भय क्रोध मनमया मामुपाश्रिता बहवो ज्ञान तपसा पूता मद भाव मागता, पूता मद भाव मागता। वीतराग भय क्रोध, कति यही कुरा दिव्य, मेरो जन्म र कर्मलाई दिव्य जानेका व्यक्तिहरू संसारबाट वीतराग भय क्रोध, रागबाट विमुक्त हुन्छ। यो राग भन्ने जुन प्रेम हो, एक प्रकारको लगाव हो, झुकाव हो, सांसारिक पदार्थसँग लगाव भएका व्यक्तिहरूको ईश्वरसँग कम हुन्छ लगाव। ईश्वरसँग लगाव भएका व्यक्तिहरूको संसारसँग राग हुँदैन। राग भनेको अन्तर हृदयबाट गरिने प्रेम, रञ्जनता। त्यसले गर्दा जो व्यक्तिमा राग चाहिँ छ तर कोसँग छ? ईश्वरसँग छ। यो संसारसँग राग गर्यो भने जुन चीजमा सज्जन राग गरिन्छ त्यो राग गरेको चीज नराम्रो भए पनि राम्रो प्रतीति हुन्छ। जुन चीज आफूले भित्रबाट स्वीकार गरिन्छ, स्वीकार गरेको चीज नराम्रो भए पनि राम्रो लाग्छ। नखाने कुरा, जुन चीज खाँदा शरीरलाई असर गर्छ त्यो चीजलाई भित्रबाट अंगीकार गरेको छ भने राम्रो लाग्छ। त्यही भएर व्यक्ति मदिरा लुकी लुकी पिउँछ, दुर्व्यसनमा लाग्छ, नखाने चीज खान्छ, हत्या हिंसा चोरी चकारी गर्छ, किनकि उसको भित्र गाडिएको छ, उसले अंगीकार गरेको छ। उसले जुन चीजलाई, जो व्यक्तिले स्वीकार गरेको छ, जसलाई भित्रबाट स्वीकार गर्छ, त्यसप्रति राग हुन्छ। राग भएको चीज नराम्रो भए पनि, कतिले नराम्रो भनेर तिरस्कार हजारौं पटक गरे पनि उसले भित्र स्वीकार गर्नाले छोड्न सक्दैन। कुनै चीजमा द्वेष गर्छ भने त्यो द्वेष गरेको चीज राम्रो पनि नराम्रो हुन्छ। त्यही भएर त व्यक्तिलाई सत्संग, राम्रा कुरा, गीता, भागवत, हाम्रो जीवनलाई सफल बनाउने कुराहरू, भगवत भक्ति, चेतना, दिव्य ज्ञान जस्ता कुराहरू नराम्रो कतिलाई लाग्छ। कारण के? उनी भित्र गाडिएको एक प्रकारको राग जुन हो त्यो नराम्रो चीजमा छ। द्वेष भयो भने राम्रो चीज पनि नराम्रो देखिन्छ, राग भयो भने नराम्रो चीज पनि राम्रो देखिन्छ। त्यसले गर्दा खराब चीज प्रति, खराब वस्तु प्रति, खराब आचरण प्रति, खराब हरेक विश्लेषण प्रति, खराब जुन विश्लेषणले आफूलाई जीवनलाई सफलताको बाटोमा लाँदैन, तिनीहरू प्रति राग गर्नु हुँदैन। तिनीहरू प्रति द्वेष पनि नगर्ने, तर राग गरेन भने आफसे आप छुट्न थाल्छ, ईश्वरमा राग हुन थाल्छ। नराम्रो चीजमा राग गरेन भने अर्कोमा द्वेष गरिराख्नै पर्दैन। नराम्रो चीजमा राग गरेन भने उसले राम्रो चीज स्वतः स्वीकार गर्छ। जुन चीजमा राग गर्छ त्यो राग गरेको चीज, रागले भित्रबाट वासना पैदा हुन्छ, कामना पैदा हुन्छ। कामनाले उसले जुन चीज चाहन्छ त्यो जन्म जन्मान्तरको वासना त्यसबाट जाग्छ। वासनाले आशा पैदा गर्छ। जुन आशा पैदा गरेपछि त्यो आशा पूर्ण हुन सकेन, कामना पूरा भएन, केहीले व्यवधान गर्यो भने क्रोध उठ्छ, रिस उठ्छ, यसले मलाई यो काम गर्न दिएन, हरेक चीजसँग रिस उठ्छ। जसले व्यवधान गर्छ त्यसप्रति क्रोध हुन्छ। अनि त्यो राग आफूलाई कामना भएको चीज, जेमा अतिशय प्रेम, लगाव र इच्छा शक्ति भएको चीजमा व्यवधान गर्नेसँग क्रोध उठ्छ। त्यो व्यवधान गर्ने प्राकृतिक आफूले त्यसलाई केही गर्नै नसकिने छ भने त्योबाट भय उठ्छ। त्यसले गर्दा सज्जन, जो व्यक्ति राग, भय र क्रोधबाट मुक्त छन्, मनमया म परक छन्, मेरै चिन्तन गर्छन्, मेरै ध्यान गर्छन्, हरेक क्रियाकलाप कर्मयोग त गरिरहन्छन्, हरेक काम गर्छन्, तर काम गरे पनि विश्वास चाहिँ मैसँग हुन्छ। माम उपाश्रिताः, मैसँग उपाश्रित हुन्छन्, आश्रित हुन्छन्। त्यस्ता बहवः कति हो कति अर्जुन, ज्ञान तपस्या, ज्ञान रूपी तपस्या द्वारा, बोध रूपी तपस्या द्वारा पूताः पवित्र भएर गए। कति पवित्र निर्मल भए त्यस्ता व्यक्तिहरू। अघि मैले ज्ञान भने, ज्ञान भनेको भगवानको जन्म कर्म लीला र भगवानको
सम्पूर्ण स्वरूपलाई जान्नु त्यो ज्ञान हो, मान्नु भक्ति हो र जान्नु र कतिले जानेका मानेका व्यक्तिहरू पवित्र भए अनि मद्भावम आगताः मेरो भावमा ईश्वरीय भावमा उनीहरू आए, ईश्वरीय भावमा रूपान्तरित भए। सज्जन, जीवन रूपान्तरण हो। जीवनमा सन्त महात्मा ज्ञानी विद्वान हुनु भनेकै रूपान्तरण हो, जीवन परिवर्तन हुनु हो। त्यो परिवर्तन अर्काले बुझ्छ बुझ्दैन त्योसँग मतलब भएन। आफू परिवर्तित छु छुइनँ, मैले गरेका कामबाट म सन्तुष्टि छु छुइनँ, यो नै परिवर्तन हो। हरेक परिवर्तन अर्काका लागि हुँदैन, परिवर्तन आफ्नो लागि हुन्छ, करुणा सद्भाव अरूका लागि हुन्छ। जुन परिवर्तित व्यक्तिले सके अर्काको भलो गर्छ, नसके कसैको कुभलो गर्दैन। त्यसले गर्दा परिवर्तन आफू परिवर्तन हुने हो। कसैले भक्त भनिदियो भन्दैनसँगको चिन्ता गर्ने व्यक्ति परिवर्तन भएको रहेनछ। उनी त यो प्रकरणमा त जिरोमा रहेछन्, यो बुझ्नुपर्छ। कसैले मलाई ज्ञानी भनिदियो कि भन्दिएन भन्ने कुरा गौड कुरा हो, मलाई भक्त भन्यो भने भनेन भन्ने कुरा गौड कुरा हो। यो त ईश्वरसँग कति बेर ध्यान गर्दो रहेछ भने मन्दिरमा देखो देखेन, यो गौड कुरा हो। तर मभित्र त्यो भाव जागो जागेन, यो प्रमुख कुरा हो। म भगवानको भक्त भएँ कि भइन, आफैलाई सोध्ने। मसँग त्यो चेतना छ कि छैन, त्यो जागृति छ कि छैन, त्यो उदारता छ छैन भन्ने कुरा आफैलाई सोध्ने हो सज्जन। र यसरी जो व्यक्तिले भगवानको जन्म कर्म अलौकिक छ भन्ने कुरालाई बुझ्दछ, त्यो व्यक्ति भगवानमा अन्तिममा लीन हुन्छ, फेरि संसारमा आउने चक्कर उसँग रहँदैन। त्यसले गर्दा भगवानको जन्म र कर्म अलौकिक छ, दिव्य छ, सामान्य मानव जस्तो छैन। भगवानको शरीर अवतारमा ग्रहण गरिएको शरीर, भगवानको शरीर सज्जन पाञ्चभौतिक होइन, पृथ्वी जल तेज वायु आकाशबाट बनेको होइन, त्रिगुणात्मक होइन, जुन सत्व रज तम गुणबाट बनेको होइन, दिव्य भगवानको स्वरूप हो, दिव्य भगवानको विग्रह हो। अनि राग र देशको स्थिति संसारमा, रागले संसार प्रतिको रागले संसारमा बन्धन बनाउँछ, ईश्वर प्रतिको रागले, सद्विचार सच्चिन्तन प्रतिको रागले, सत्सङ्ग स्वाध्यान प्रतिको रागले व्यक्तिलाई संसारबाट मोक्ष गराउँछ, सुखी बनाउँछ, सन्तुष्टि दिलाउँछ, मनमा शान्तिको न्यौछावर गरिदिन्छ, आनन्दित आह्लादित बनाउँछ। तर देशले व्यक्तिलाई आफै विनाश गर्छ, जो देश गर्छ उसैलाई विनाश गर्छ। त्यसले गर्दा राग ईश्वरतिर फर्काउनुपर्छ। गलत कुरामा हाम्रो राग रहेछ भने, मनको लगाव रहेछ भने, झुकाव रहेछ भने, आन्तरिक प्रेम रहेछ गलत कुरामा भने हामीलाई गलतै मनपर्छ। त्यसले गर्दा जस्तो हामीसँग भावना छ, जस्तो हामीभित्र एक प्रकारको भाव छ, त्यही अनुसारको संसार हुन्छ। गलत कुरामा लगाव भएको राग छ भने राम्रो कुरामा द्वेष हुन्छ, राम्रो कुरामा राग छ भने नराम्रो कुरामा द्वेष हुँदैन। किन द्वेष हुँदैन भन्दा नराम्रो त उसले स्वीकारै गरेन, उसको निषेध पनि गरेन। किन स्वीकार नगर्ने बित्तिकै निषेध भएन? किनकि मेरी मानव भनेको राम्रो चिजमै लगाव गर्ने प्रजाति हो, दिव्य भगवानको अंशले युक्त भएको प्राणी हो। दिव्य अंश हामीसँग पनि छन्। कसैले आफ्नी आमालाई ढोग्यो भने पल्ला घरकी आमाको अपमान कहिल्यै पनि हुँदैन सज्जन, त्यस्तो कहिल्यै सम्झनु हुँदैन। मेरी आमालाई ढोग्दा पल्ला घरकी आमा रुइन् भने ती आमा मूर्ख हुन्। त्यसले गर्दा हेर्नुहोस्, एउटा विचित्र छ, राम्रो कुरामा राग गर्यो भने नराम्रो कुराप्रति द्वेष हुँदैन, तर नराम्रो कुरामा राग गर्यो भने राम्रो कुराप्रति द्वेष हुन्छ। किनकि त्यो नराम्रो चिजले राम्रोलाई निषेध गर्न चाहन्छ। यो मानव जीवन पनि त्यो राम्रोको भण्डार हो। ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुखराशि। ईश्वरको अंश जीव अविनाशी छ, यानी कि भित्र आत्मा अविनाशी छ, चेतन अमल र सहज जो सुखको राशि हो त्यो हामी भित्र छ, त्यो आत्मा हो। र हामी यही सत्संग, सद्विचार, सच्चिन्तन, सत्कर्मसँग राग गरौँ, अरू केहीसँग पनि द्वेष नगरौँ।